हेलो साथीहरू, आज चाहिँ म तपाईलाई अनलाइनबाट भोटर आइडी यानि कि मतदाता नावली कसरी बनाउने त्यसको बारेमा सिकाउनु गइरहेछु। यसको लागि चाहिँ तपाईसँग राष्ट्रिय परिचय पत्रको नम्बर र तपाईको जन्ममिति इङ्ग्लिसमा हुनुपर्छ। जस्तै म यहाँ एउटा ब्राउजर खोल्छु, तपाईले जुनै पनि एउटा खोल्दा हुन्छ। तपाईले इलेक्सन कमिसन नेपाल भनेर सर्च गरिदिनु होला र यति गरिसकेपछि तपाईको यहाँ दोस्रो नम्बरमा छ मतदाता नावली प्री रेजिस्ट्रेसन र अत्यावधिक अनलाइन प्री इनरोलमेन्ट भन्ने छ। तपाईले यहाँ क्लिक गरिदिनु होला र यहाँ क्लिक गरिसकेपछि म यसलाई हल्का सानो बनाउँछु र तपाईले यहाँ देख्न सक्नुहुनेछ नयाँ दर्ता नामावली अत्यावधिक अनि मतदाता नावली खोज्नुहोस्। अब हामी चाहिँ नयाँ दर्ता गर्ने हो, नयाँ हामीले भोटर आइडी रेजिस्टर गर्ने हो। त्यसैले हामी यहाँ नयाँ दर्तामा क्लिक गर्छौँ र नयाँ दर्तामा क्लिक गरिसकेपछि तपाईलाई यहाँ चाहिँ तपाईको तीनटा कोठा हुन्छ, तपाईले भर्नुपर्ने हुन्छ। सुरु भनेको राष्ट्रिय परिचय पत्र नम्बर एनआइएन नम्बर अनि अर्को भनेको जन्ममिति तपाईको इङ्ग्लिसमा हुनु पर्यो र तपाईको नाम तपाईको सुरुको नाम जस्तै कसैको डेभिड बेकम छ भने डेभिड मात्र लेख्नु पर्यो, उताको थर बेकम लेख्नु भएन। कसैको डेभिड धिमाल छ भने डेभिड मात्र लेख्ने, धिमाल लेख्नु भएन। अब राष्ट्रिय परिचय पत्र नम्बरमा चाहिँ हामी राष्ट्रिय परिचय पत्र नम्बर हाल्छौँ। म यहाँ फोटोजमा जान्छु र मैले यहाँ एउटा राष्ट्रिय परिचय पत्रको फोटो राखेको छु। जस्तै म यो यहाँ हालिदिन्छु। जस्तै हाम्रो कति छ भन्दाखेरि र यो राष्ट्रिय परिचय पत्रको नम्बर मैले हालिसकेँ र जन्ममिति हाम्रो इङ्ग्लिसमा भनिरहेछ। तपाईले चाहिँ अब नागरिकताको पछाडि हेर्नु होला, तपाईको इङ्ग्लिसमा जन्ममिति हुनेछ र म यहाँ नागरिकताको पछाडि यहाँ जन्ममिति हेर्दैछु र म यहाँ हालिदिन्छु। र यति हालिसकेपछि तपाईको यहाँ चाहिँ आफ्नो नाम मात्र लेख्नु होला, थर चाहिँ नलेख्नु होला। यहाँ नाम मात्र म लेख्दैछु, थर लेख्दै छुइनँ। अब यहाँ हाम्रो क्याप्चा फिल गर्नु भनेको छ 1 + 0 कति हुन्छ 1 र तपाईले तल थिच्दिनु होला। डाटा प्राप्त हुन सकेन र तपाईको यस्तो भनिरहेछ भने तपाईले फेरि ट्राई गर्नु होला जबसम्म यहाँ लिँदैन। 7, 8, 9, 10 र यहाँ देख्न सक्नुहुनेछ कति ट्राई गर्दा भर्खर लियो। अब यहाँ हाम्रो देख्न सक्नुहुनेछ सुरुमा स्थानीय ठेगाना भनिरहेछ, प्रदेश कोशी, जिल्ला यो अनि गाउँपालिका यो ठिकै छ। अब हामी नेक्स्ट गर्दैछौँ। व्यक्तिगत विवरणमा हामी सरर हेर्दैछौँ। अब यहाँ सबै मिलेको छ, बाजे बोजी यताउति नाम सबै मिलेको छ। अब हामीले तल चाहिँ हामीले यहाँ टेलिफोन नम्बर, मोबाइल नम्बर र इमेल ठेगाना भन्ने छ। यहाँ चाहिँ हामी अब मोबाइल नम्बर हाल्छौँ। म चाहिँ यहाँ मोबाइल नम्बरमा र यति भयो र इमेलमा तपाईले इमेल ठेगाना पनि हालिदिनु होला। र यति भइसकेपछि तपाईले फेरि यहाँ अर्को लेखेकोमा थिच्दिनु होला र यहाँ थिचिसकेपछि तपाईको अस्थायी ठेगाना भनिरहेछ र हाम्रो यो सबै ठिकै छ र तपाईको अस्थायी बसोबासको ठेगाना, यो ठेगानामा मात्र मतदाताले मतदान गर्न पाउनेछ। अब यो चाहिँ हाम्रो मतदान गर्ने ठाउँ हो। म चाहिँ यो माथिकै योमा स्थानीय ठेगाना जस्तैमा क्लिक गरिदिन्छु र तपाईको सरर माथिको जे भन्नुभएको थियो तपाईको ठ्याक्क त्यही आउँछ। अनि तपाईले यहाँ तल चाहिँ मतदान गर्ने स्थान चाहिँ तपाईले छान्नुपर्ने हुनेछ। मेरो चाहिँ यहाँ 3टा देखिरहेछ। मेरो चाहिँ नजिक भनेको यो बिचको हो, यहाँ बिचमा थिचिदिन्छु र तल गाउँ टोलको नाम त्यही हो र हामी फेरि अर्कोमा क्लिक गर्छौँ। तपाईलाई यहाँ नागरिकताको किसिम पनि छान्नु भनिरहेको छ। अब यहाँ चाहिँ हामी यहाँ वंशज छान्छौँ र वंशज छानिसकेपछि अनि हामी सबै भरिसकेछौँ, अर्कोमा क्लिक गर्छौँ र अर्कोमा क्लिक गरिसकेपछि यहाँ व्यक्तिगत यहाँ के पो अपाङ्गता रहेको भयो भनिरहेछ। हामी यहाँ होइनमै टिक छ, हामी होइनमै छोडिदिन्छौँ र यहाँ तपाईको अन्यमा चाहिँ के छ मातृभाषामा तपाईले यहाँ आफू कुन भाषा हो लेखिदिनु होला। जस्तै म यहाँ लिम्बू लेख्न गइरहेको छु र समूह वर्ग भनेको हामी आदिवासी जनजातिमा पर्छौँ। अनि शैक्षिक योग्यता भनेको साक्षर, तपाईले साक्षरमा तपाईले
10, 11, 12 यताउति पढ्नुभएको छैन तपाईँले साक्षरमा थिच्नु होला र कति पढ्नुभएको छ। अनि एसएलसी, एसई, प्रवेशिका जस्तै अहिलेको लागि म प्रवेशिका छान्दिने छु र हामी अर्कोमा थिच्छौँ। र अर्कोमा थिचिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसलाई म हल्का 50मा राखेर देखाइदिन्छु घटाएर पेजलाई। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ हाम्रो यहाँ मतदाता नवलीको हामीले यहाँ फर्म भरिसकेको छु। यसलाई चाहिँ म सानो बनाएर स्क्रिनसट पनि हान्छु। र स्क्रिनसट हानिसकेपछि तपाईँको यहाँ माथि पनि देखाएको छ दर्ता गर्नुहोस् र तल पनि तपाईँको देखाएको छ दर्ता गर्नुहोस्। तपाईँको पेज 100मा हुँदा चाहिँ तपाईँको यस्तो देखाउँछ र तपाईँले चाहिँ यहाँ तल गएर दर्ता गर्नुहोस् र तपाईँले क्लिक गर्नुहोस्। र तपाईँको यहाँ देख्न सक्नुहुनेछ तपाईँको आवेदन नम्बर यति हो। सम्बन्धित जिल्ला निर्वाचन कार्यालयबाट रुजु पञ्जीकरण भए पश्चात तपाईँको मोबाइल नम्बर वा इमेल ठेगानामा मतदाता नम्बर पाउनुहुनेछ। यदि तपाईँ फारमलाई PDF रूपमा सुरक्षित गर्न चाहनुहुन्छ भने यस थिच्नुहोस्। अब हाम्रो चाहिँ यति आवेदन नम्बर भइसकेको छ। अब हाम्रो चाहिँ रेजिस्टर भइसकेपछि दर्ता भइसकेपछि चाहिँ हाम्रो नम्बर र जिमेलमा चाहिँ हाम्रो भोट लिस्टको नम्बर आउनेछ। अब हाम्रो चाहिँ यो PDFलाई सुरक्षित पनि राख्ने भने चाहिँ यस गर्नु भनिरहेको छ। अब हामी यहाँ यसमा क्लिक गरिदिन्छौँ र यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुनेछ हाम्रो चाहिँ मतदाता नामावलीको लागि हामीले अनलाइन फर्म दिइसकेको छु। र तपाईँको यो चाहिँ बनाएको 1 दिन यानि कि 6-7 घन्टामा तपाईँको नम्बर र तपाईँको जिमेलमा तपाईँको भोट लिस्टको नम्बर तपाईँले पाउन सक्नुहुनेछ। र तपाईँले त्यो नम्बरलाई चाहिँ आफ्नो नागरिक एपमा लगेर तपाईँले भोट लिस्टमा तपाईँले एड गर्न सक्नुहुनेछ। र यसरी नै हो तपाईँले अनलाइनबाट मतदाता नामावली दर्ता गर्ने। यदि तपाईँले यो भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई पनि अलमा दबाइदिनु होला।